हस्पिटलले जाँदाखेरि उहाँको मृत बडी एउटा सानो कोठामा न केही त्यो चिसोको व्यवस्था छ न केही छ, त्यहाँ सुताएको राखिदिएछन्। एउटा लुङ्गी जुन हुन्छ नि त्यो उता तराईतिर लुङ्गी लगाउने, त्यो लुङ्गी टाउको माथि छोपेर अनि नाङ्गै शरीर एउटा प्यान्ट कट्टी हो गन्जीमा छ उहाँको। उहाँ यस्तो भिआइपी मान्छे, जब मान्छे यस्तो होस मचाउने पक्कै सर्ट हाल्छ शरीरमा, वो भण्डीमा मान्छे आएछ अनि पुरै फोका छ। यसो अब त कहीँ न कहीँ शङ्का लागेछ, एकचोटि अनुहार देखाइदिनुहोस्, देखाउनु मिल्दैन। के यो मेरो मान्छे होइन? अब त कहीँ न कहीँ त के कारण त छ। मान्छे मार्दिने अनि कोरोनाको नाममा बढी नै नदेखाइदिने, यो त रहस्य नै छ। अब छोरीको हात त भाँच्यो, हात भाँचिसकेपछि अब त उपचार गर्न पर्यो। हिजो त्यसले 2500 रुपियाँ दिनुहोस् दिने भने उसले रिपोर्टै दिएन। त्यसलाई यो समाजमा समाजको अगाडि त्यो हतारलाई निकाल्नै पर्छ, ताकि कसैले यो कोरोनाको नाममा हत्या, कोरोनाको नाममा आतंक, कोरोनाको नाममा लुट, कोरोनाको नाममा भुखमरी, कोरोनाले मान्छे जति मरे छैनन् भने त्यो भन्दा धेरै त आत्महत्या गरिरहेका छौँ। विज्ञप्तिको मैले खण्डन गर्न खोज्छु, त्यो विज्ञप्ति सरासर झुट हो। त्यो डाक्टर, त्यो जुन डाइरेक्टर डाक्टर पनि त्यो पनि झुट छ। किनभने त्यही भित्रको डाक्टरले मलाई के भन्यो, हिजो तपाईँले यहाँ आउनुहोस्, हल्ला नगर्नुहोस्, तपाईँको मान्छे यहाँ मरेर आएको थियो। त्यो डाक्टरको मैले अहिले तपाईँले हिँड्नुहोस् न, त्यो डाक्टर भित्रै छन्। उहाँको कतै जेलमै पो हत्या भयो कि भन्ने हामीलाई लागेको छ। यथार्थ कुरा आउनु पर्यो, दुधको दुध पानीको पानी हुनु पर्यो। कोलम्बिया वा मेक्सिकोको जेल जस्तो अवस्था यहाँ नहोस्, अपराधीहरूको हातमाथि नहोस्। म के भन्न चाहन्छु भने तथ्य प्रमाणको आधारमा पुनमजीले जे भन्नुभयो नि, तपाईँले याद गर्नु होला, हो उहाँ कर्तव्य ज्यान मुद्दामा लिनु भएको थियो होला, त्यो छुट्टै कुरो। उहाँ छुट्दै हुनुहुन्थ्यो, उहाँको त्यो अवस्था कसरी आयो? धन्यवाद पत्रकार साथी, दाई भाइ, हाम्रो सबै दिदी बहिनीहरूलाई म नमन हृदयदेखि नमस्कार गर्दैछु। तर यहाँ काठमाडौँको जति हाम्रो जनताहरू, उहाँहरूलाई पनि मैले एकदम हृदयदेखि नमस्कार गर्दैछु। किनभने उहाँहरूले जुन हिजो यस्तो मास जुटाएर हामीहरूको उहाँले जुन साथ दिनुभएको छ, त्यसको लागि मुरी म धन्यवाद। हामीहरू एउटा यहाँको भैरवावासी, म पुनम जयसवाल, अनि मृतकको म साली पनि, भाइ बुहारी पनि हो म। अनि जस्तो यहाँको जनताले, यति प्रेमी जनताले गेटै तुड्ने पुग्यो, त्यहाँबाट प्रशासनको लाठीले उहाँको छोरीको हात भाँचेछ। अहिले उपचारको क्रममा छोरी चाहिँ हस्पिटलमा छ। बिहान मैले यहाँ लिएर आएको थिएँ। घटना कहाँबाट के सुरु भएछ मैले तपाईँहरूले के जानकारी दिन चाहन्छु। ममाथि जुन घटना भयो, अरू कसै जनताको माथि यस्तो घटना, कसैको श्रीमती, कसैको बहिनी विधवा नहोस्। मलाई केही क्षतिपूर्ति चाहिन्न। मलाई मात्र के चाहिन्छ भने यसको जुन शङ्कात्मक महत्त्व भएछ, हस्पिटल र जेलको मिलीभगत केही न केही छ। यो शङ्कात्मक जुन हत्या भएछ त्यसको छानबिन हुनुपर्छ। अनि यसको पछाडिको रहस्य कसको छ त्यो मैले मात्रै उनीहरूको लागि मैले यहाँ अलिकति तपाईँहरूले उजागर गर्नुहोस्। यो साँच्चैको हत्यारा कहाँ लुकेको छ? यहाँबाट जेलबाट उहाँको 12 बजे राति फोन गछ, रामलखन जयसवालजीको मृत्यु भइसकेछ, तपाईँहरू यहाँ आउनुहोस्, 81 गछ। अनि के कारणले भएछ भने उहाँ जेलबाट के गछ भने उहाँको सास प्रश्वासको कारणले मृत्यु भएको छ। अनि त्यसपछि हो र अनि त्यसपछि हामीहरू रातारात, म त त्यो दिन आएन, उहाँको पुरै फ्यामिली पठाइदिए। भोलिपल्ट मैले गाडी लिएर आएँ। अनि आउँदाखेरि हामीले सिधै हस्पिटलमा गएको। हस्पिटलले जाँदाखेरि उहाँको मृत बडी एउटा सानो कोठामा न केही त्यो चिसोको व्यवस्था छ न केही छ, त्यहाँ सुताएको राखिदिएछन्। एउटा लुङ्गी जुन हुन्छ नि त्यो उता तराईतिर लुङ्गी लगाउने, त्यो लुङ्गी टाउको माथि छोपेर अनि नाङ्गै शरीर एउटा प्यान्ट कट्टी हो गन्जीमा छ उहाँको। त्यसपछि हामीले के भने, ठिक छ तपाईँहरूले अब के भयो, उहाँको डेथ त भइसकेछ, फेस देखाइदिनुहोस्। प्रहरीले हामीले माथि बल प्रहार गर्यो, फेस देखाउन मिल्दैन, कोरोना पोजिटिभ आएपछि मात्रै तपाईँहरूले यो छुनुहुन्छ। अनि ठिक छ, त्यसपछि हामीहरू जेलमा गयौँ। जेलमा जाँदाखेरि के अवस्थाले कसरी मृत्यु भएछ उहाँको। अनि जेलको त्यो सेन्ट्रल जेलले के भनिदियो भने उहाँले यहाँबाट बहुत राम्रो तरिकाले सबैलाई नमस्ते गरेर यहाँ
तपाईँले आएर छानबिन गर्नुहोस्, नमस्ते गरेर उहाँले यहाँबाट जानुभएको हो। उहाँको अवस्था ठिक थियो भनेर सास प्रश्वासको कारणले उहाँले यहाँबाट जानुभएको। अनि त्यहाँ वीर हस्पिटलको डाक्टरले एकजना मैले भिडियो बनाउन खोजेको, उहाँले मेरो यसरी उचालिदिनु भयो, तपाईँले मेरो रिकर्डिङ नगर्नुहोस्। यहाँ सोद्धाखेरि उहाँले के भन्नुभयो छ, उहाँले मृत अवस्थामा आउनुभएको थियो यहाँ शङ्काको। अनि मर्नेको माथि यो दुईटा मास्क डबल लगाएछ, एउटा चाहिँ नि घाँटीमा छ। तपाईँले भिडियो हेर्नुहोस्, जब जेलरले भन्छ भने उहाँले नमस्ते गरेर जानुभएको छ। उहाँ यस्तो भिआइपी मान्छे, जब मान्छे यस्तो होसमा छ भने पक्कै सर्ट हाल्छ शरीरमा, वो बन्डीमा मान्छे आएछ अनि पुरै फोका फोका छ। यसो अब त कहीँ न कहीँ शङ्का लागेछ, एकचोटि अनुहार देखाइदिनुहोस्। देखाउनु मिल्दैन, के यो मेरो मान्छे होइन? यो कोरोनाको नाममा आतङ्क कहिलेसम्म यो सरकारले फैलाइरहेको छ? बडी देखाइदिनुहोस्। अब हामीहरू घर जान्छौँ अनि पोजिटिभ उहाँको त्यो रिपोर्टको लागि 3 दिन हामी हस्पिटलमा यही सडकमा भौतारिराखेका छौँ। अनि रिपोर्ट आएपछि अब आर्मीले लस लाग्छ, तपाईँहरूले हेर्न पनि पाउनुहुन्न। त्यस्तो बल प्रयोग गर्छ। त्यसपछि हामीहरू आफैमा उहाँको छोरी र मैले एकचोटि अब केही न केही कारण त छ, बरु भित्र पसौँ। अनि ढाडेर हामीहरू छलेर भित्र पसेको यो कुरा जाइजे हो। अनि गएपछि ढोकामा हात लगाएर छोरी उहाँको मैले ल्याउन पाएन, किनभने अहिले मुजुल्का उठाइरहेको छन्। त्यही छोरी चाहिँ हात बाँचेको छोरी हजुर बिहान म लिएर आएको थिएँ। अनि त्यहाँ जाँदाखेरि छोरीले यसरी हाले, जब झालको ढोका लुङ्गी माथिबाट खिच्यो त हिजोको हजुरहरूले भिडियो देख्नुभयो होला। भिडियो हेरेर तपाईँहरूले पत्ता लगाउनुहोस्। कालो कालो डल्लो पुरै छ। यदि मान्छेको हार्ट एट्याक आउँछ भने जायज हो, कहिलेकाहीँ ब्लड यहाँबाट आउन सक्छ, कानबाट आउन सक्छ, त्यो त जायज हो। तर त्यो मान्छेको अनुहारै जस्तो एक्सिडेन्ट हुन्छ त्यस्तो थिचेछ कुचेछ। अब यसमा यो हत्या गरेर हो शङ्कास्पद भएको छ। वीर हस्पिटल र त्यहाँ जेलको केही न केही त जानकारी छ सर। अब यसमा म भन्न चाहन्न कि हत्या भएको कहाँ हो। त्यसपछि पुरै जनता जब भित्र बसेछ अनि पुलिसको होताबाट यता खिच्न पाउँदैन, तर भिडियो त भाइरल भयो। अनि भाइरल गर्ने भिडियो बहिनीको हात भाँच्दैछ प्रहरीले। तर यस्तो यो कोरोनाको नाम यो वीर हस्पिटलले लासै नदेख्ने पाउने, यो कहिले कहाँको यो अत्याचार, यो के हो मैले बुझिनँ। कोरोना कस्तो हुन्छ? कसैले आएर भन्नु न कोरोनाको स्पेसल यो दबाई छ, तपाईँहरूले खानु सुनेको हुनुहुन्छ। कोरोना कहीँ पनि छैन के। यो कोरोनाको नाममा एउटा नाटक र ढोङ भइरहेको छ के। अनि हामीहरू 5 दिनदेखि भैरवाबाट आएर हामीहरूको पोजिसन के भएछ? एक त त्यो हाम्रो बितेको दाइ, अनि त्यसपछि हामीहरू सडक कहिले कहाँबाट कहिले कहाँ फोटो कहिले कहाँ त्यो बोलाइरहेको, कति हामीहरू गाह्रो भइरहेको छ अहिलेको समस्या। हामीहरू पानी खाएर यो बोतलको, अनि त्यसपछि जब जेलर त्यहाँ भनिदियो उहाँले नमस्ते गरेर जानुभएको थियो। डाक्टरले भन्छ उहाँले मृत आउनुभएको थियो। मैले सोधेँ ठिक छ, उहाँले मृत आउनुभएको थियो भने तपाईँले मृत बडीको किन यहाँ भर्ना गर्नुभयो? तपाईँले सब किन निकाल्नुभयो? मरेको मान्छेको किन लिनुभयो? त्यसपछि त्यो डाक्टरले उठेर भाग्यो। गोरो हुनुहुन्छ, उहाँको नाम थाहा छैन मलाई। हिजोको घटना हो। मलाई भित्र बोलाउनु भयो, एकजना भाइले पनि भित्र बोलाउनु भयो उहाँले। अनि त्यसपछि म तपाईँको रिकर्डिङ गर्छु, सही भन्नुभएको छ भने तपाईँले किन भाग्नुभएको छ? तपाईँले होइन कुरा यही हो, तर तपाईँले रिकर्डिङ गर्नुहुन्छ, म केही पनि बोल्दिनँ। उहाँले मृत अवस्थामै आउनुभएको थियो। अब यहाँ त शङ्का भयो नि त। अनि शङ्का हुँदाखेरि कमसे कम यसको पछाडि को लुकेछ? अब यही 22 गते उहाँको निस्किने बेलामा यसरी मर्डर भएछ, शङ्कास्पद मर्डर भएछ। अनि के हो? केही त केही कारण लुकेको छ नि त सर। के कैदी हुनेमा सबैले त्यही कैदी भन्नेले सबै दोषी नै हुन्छन्, त्यो सोचेर मारे हो कि के हो कहाँबाट यो रहस्य कसरी यस्तो आएछ? अलिक बुझ्न हामी तपाईँहरूको साथ चाहिन्छ। तपाईँहरू भाइरल गर्नुहोस्। कसैले यस्तो हामीहरू केही क्षतिपूर्ति चाहिन्न सर। मैले क्षतिपूर्ति कहिले नसोच्नु होला। मलाई इन्साफ चाहिन्छ। यसको पछाडि को लुकेछ? यसको पछाडि कहीँ न कहीँ त रहस्य छ। अनि मारेर सुताइदिने अनि बडी नदेखाइदिने। कोर्न लागेछ। अब मैले भन्दैन कि वीरले यो गर्यो त्यो गर्यो भन्न पनि मिल्दैन, तर वीरलाई जानकारी छ यो मान्छे यही अवस्थामा छ, यसको टाउको फुटे थियो, यसको आँखामा रगत भएछ, यहाँ फोको भएछ। यदि त्यो डाक्टरले भनिदिन्छ भने कि यो चोटपटक लागेर आएको छ भने कुरा सकिहाल्छ नि। तर वीर हस्पिटल पनि केही न केही नभन्ने खोजी कारण त केही छ उनीहरूको। अनि त्यहाँको हस्पिटलमा जुन बस्नुहुन्छ नि त्यो डाक्टर उसमा जेलमा, उहाँले के भनिदिनु भयो हिजो? के थाहा, उहाँले लोटेर यो पार्किन्सनको त्यो रोक्ने थियो क्या उहाँको एउटा बिमारी, अनि त्यही भएर लोटेर टाउको मुड चोट लाग्यो होला। त्यहाँको डाक्टर त्यो
त्यही त हिजो त्यो दिदीले जानुभयो त्यो उहाँले भाइरल हुन खोज्नु भएको छ त्यो दिदीले अनि त्यहीबाट उहाँले लोटेर के छ टाउकोमा चोट लागेछ अब त कहीँ न कहीँ त के कारण त छ मान्छे मार्दिने अनि कोरोनाको नाममा बढिने र देखाइदिने यो त रहस्य नै छ अब छोरीको हात त भाँच्यो हात भाँचिसकेपछि अब त उपचार गर्न पर्यो हिजो त्यसले 2500 रुपियाँ दिने भने उसले रिपोर्टै दिएन अनि छोरी रातभर दबाई खाएन अब रिपोर्टमा के लेखेछ औषधिमा त्यस्तो छ हाम्रो यो देशमा आखिर यस्तो स्वतन्त्र देशमा यस्तो घटना घटिराखेछ भने यसको अलिकति तपाईहरुले यो हाइलाइट गर्नै पर्छ यो कहाँको हो के सत्य तथ्य हो यो जेलरसित गएर यो सही घटना कहाँ घटेछ हस्पिटलले किन लुकाइराखेछ किन बताएछन् यदि कोरोना पोजिटिभ मान्छे मरेछ भने पुरै लासै लासको यो पुरै ब्लडै ब्लडको भिडियोले बोल्छ म त आफ्नो मुखले के बोल्ने पुरै छ यत्रो कालो कालो दाग ढाका सबै छ क्या यो पुरै छ अनि जब उसले आफै भन्छ कि त्यसले नमस्ते गरेर जानुभएको छ जेलरले अनि नमस्ते गरेको मान्छे टी सर्टमा आउँछ त दुश्मनी चाहिँ कोसँग थियो उहाँको जसको कारणले उहाँलाई मार्नै पर्ने अथवा उहाँ अनि श्वास प्रश्वासको कारण म भन्छु सर अनि श्वास प्रश्वासको कारण त्यहाँको भने नि जेलरले अनि दुईटा मार्क्स डबल गरेर भिडियोमा छ यहाँ मुखमा छ अनि त्यसपछि एउटा घाँटीमा छ त्यो मान्छे जब त्यस्तो बिरामी मान्छेलाई यहाँ अक्सिजन दिने ठाउँमा कसरी दुईटा मार्क्स लिएर अहिलेसम्म त्यो मान्छे सुतेछ त्यहाँ के कारण आखिरको रहस्य त देखेछ कि देखेको छैन तपाईले आफै एकचोटि के लाउनुस् त त्यस्तो घटना यिनीहरूले हत्या गरिदिने अनि लाएर जे गर्ने के हो कस्तो हो यो तपाईले अब बुझ्नुस् यो सत्य यसको पछाडिको रहस्य के हो एउटा अनुसन्धान समिति गठन गरेर यसको छानबिन होस् अनि हाम्रो यो बडी अहिलेसम्म त्यही हस्पिटलमा पुरिरहेको 4-5 दिन भइसकेछ त्यो बडीले अलि अन्त्येष्टि गर्ने तपाईले पोजिसन मिलाइदिनुस् अरु मलाई केही पनि चाहिन्न के अनि दोषी कहाँ लुकेछ त्यो दोषीको छानबिन होस् कहाँबाट हो यो हत्या भएकै यो घटनै घटाएर यहाँ हस्पिटलमा सुतेछ त्यो मान्छे अब यो वीरको हो कि त्यहाँको तर वीर हस्पिटलले मरेको मान्छे डाक्टरले विज्ञप्ति पनि उहाँले दिनुभएको छ यो आउँदाखेरि मान्छे मरिसके थियो जब डाक्टरले विज्ञप्ति दिइराखेछ त्यसपछि मरेको मान्छे सब किन निकालेको हो अनि उहाँ पोजिटिभ हुनुहुन्छ अरु कैदी कस्तो हुनुहुन्छ होला त सबै कैदीको गराउनु पर्दैन के सबै कैदी भनेपछि त्यो हत्यारा बेचारा हुन् त सबैको कैदी गराउनु पर्यो नि त अनि 22 गते निस्किने कैदी यसरी रहस्यगत मौत गरेछन् भने केही त कारण छ त्यो उहाँको बडी बताइराखेको छ अरु मलाई के भन्न छ उहाँको छोरीले मैले ल्याउनै पाएन छोरीको हात भाँचेर हस्पिटलमा बस्नुभएको छ बुढी चाहिँ हेरतिर बस्नुभएको छ मलाई केही यसमा धेरै के बोलाम तपाईले हिजोको घटना हजुरले सबै देख्नुभएको छ यसको पछाडिको रहस्य कहीं न कहीं यो हत्यारा लुकेकै छ यो हत्यारा लुकेकै छ कहीं न कहीं के कारणले हो कुन कारणले हो कहाँबाट यो आएछ यो मान्छे अब निस्किने बेला भयो छ किन मारेछन् कहीं न कहीं यसको त रहस्य छ सर अनि यस रहस्यमा साथ दिएछ वीर हस्पिटलले किनभने मृत आत्मा वीर हस्पिटल विज्ञप्ति निकालेछ कि मृत आत्मा भइसकेको थियो भने उले बडी लिएर सब किन पठाएको छ अनि त्यसको लागि आज 5 दिनदेखि बडी त्यही राखेको छ सर अलिकति सहजीकरण गरेर फेरि तपाईलाई बोलाउँछु साथीहरु उहाँले संकेत गरेको मैले यो घटनाको विषयमा प्रशासनिक निकाय जेल प्रशासन कारागार विभागको पूर्व महानिर्देशक एकैछिन यहाँ बस्दिनुस् म तपाईलाई बोलाउँछु लाई बुझ्दाखेरि हेर्नुस् म पनि धेरै लामो 21औं चोटिसम्म गिरफ्तार भएको उहाँको यही घटनाको विषयमा पनि म गिरफ्तार भएको छु 21 चोटिसम्म हिरासतको अनुभव लिएको जेल भएको मान्छे हो मेरो अनुभव यहाँहरु म चाहन्छु कोही पनि जेल पर्नु भएको छैन नपर्नुस् म फोटो देखाउँछु यहाँ उहाँको ल यो फोटो बहुत सानो फोटो छ के भाइरल फोटो त यहाँ टाउकोमा हेर्नुस् राडको जोड यो टाउको हो यो मार्क्स हैन मैले यो फोटो हेरेको छु एकैछिन तपाई बस्दिनुस् ल साथीहरु म तपाईहरुलाई जेलको बारेमा अलिकति बताउँछु जेल भनेको खतरनाक राणाशाहीको शासन यन्त्र भित्रको दमनकारी संयन्त्र जस्तो देखिन्छ हाम्रो जेल अहिले पनि मध्ययुगीन बर्बरता बोकेर बाँचिरहेको छ त्यो जेलमा चौकीदार हुन्छ भाइ नाइके हुन्छ दाइ नाइके हुन्छ तपाईले आँखामा आँखा जुदाएर हेर्नु भने तपाईको आँखाको गेडी निकाल्दिन्छन् अनि केही बोल्नु हो भने जिब्रो थुतेर पातमा राख्दिन्छन् महिषासुर जस्ता कंस जस्ता खतरनाक किसिमका अपराधीहरूलाई दाइ नाइके भाइ नाइके त्यहाँ घोषणा गरिन्छ र म कारागार व्यवस्था विभागको प्रमुखलाई पनि भन्न चाहन्छु सम्बन्धित सरकारवाला निकायलाई भन्न चाहन्छु मलाई प्राप्त सूचना अनुसार म पुण्य गौतमले धेरै दिन यसको अध्ययन गरे
र जेलमा यस अगाडि पनि यस्ता रक्तपातपूर्ण खुनी हमला भएका छन्, मान्छेको जीवनलाई समाप्त पारिएका छन्। मैले बुझेसम्म त्यहाँ भयानक झडप भएको छ। उहाँ लामो समयदेखि कारागारमा हुनुहुन्थ्यो, सायद 22 गतेमा छोड्दै हुनुहुन्थ्यो। त्यहाँ भिडन्त भएको र उहाँको हत्या नै त्यही भएको हुन सक्छ र उहाँको लासलाई रफा दफा गर्नको निम्ति वीर हस्पिटल ल्याउँदा वीर हस्पिटलमा के वीर शमशेरको आत्मा मडारिएको छ त? राणा आत्मा त्यो होइन होला नि त। नेपालको सबभन्दा पुरानो हस्पिटल यहाँ दुधको साक्षी बिरालो बने जस्तो छ। कोरोना रोगी भन्ने बित्तिकै त अब लासको पोस्टमार्टम हुँदैन अनि रफा दफा हुन्छ, आवेघातमा लान्छन् भनेर यो गरेको हो भने म भन्न चाहन्छु यो वीर हस्पिटलमा प्रशासनिक निकायको डाक्टर को छ त्यो माथि पनि छानबिन हुनुपर्छ। झुटो प्रतिवेदन बनाउन पाइँदैन र हामीलाई भएको गम्भीर आशंका अनुसार उहाँको कतै जेलमै पो हत्या भयो कि भन्ने हामीलाई लागेको छ। यथार्थ कुरा आउनु पर्यो, दुधको दुध पानीको पानी हुनु पर्यो। कोलम्बिया वा मेक्सिकोको जेल जस्तो अवस्था यहाँ नहोस्, अपराधीहरूको हातमाथि नहोस्। म के भन्न चाहन्छु भने तथ्य प्रमाणको आधारमा पुनमजीले जे भन्नुभयो नि तपाईहरु याद गर्नु होला, हो उहाँ कर्तव्य ज्ञान मुद्दामा छुट्टिनु भएको थियो होला, त्यो छुट्टै कुरो। उहाँ छुट्दै हुनुहुन्थ्यो, उहाँको त्यो अवस्था कसरी आयो? कतिले आत्महत्या भन्न खोजे, यो कुरा हामीलाई पत्याउन लाग्दैन। दुष्प्रचार नगरौं, विभिन्न मिडियाहरूले पनि तथ्यहरू दिइरहेका छन्। त्यस कारणले गर्दाखेरि यो सहज र सामान्य परिस्थिति होइन, रहस्यमय छ। रहस्यको पर्दा उगार्नु पर्छ। तपाईलाई म ढुक्क हुन भन्छु, तपाईको परिवारजनको क्षति भएको छ, तर पुण्य गौतम कहाँ जानुपर्छ, कहाँ आवाज बखरित गर्नुपर्छ, थुनिनुपर्छ, कुटाइ खानुपर्छ भन्ने पनि कोही बात छैन। म पिठ्यौ फर्काउने वाला छैन। अब इन्साफ त भएरै छ। तपाईलाई म भन्न चाहन्छु, अपराधी यत्र तत्र सर्वत्र जताततै 3 लोक 14 भुवन जहाँ छुपेको लुकेको भए पनि जस्तो सुकै दर्जावाल भए पनि उसलाई कसुर अनुसार कडाभन्दा कडा कारबाही हुनुपर्छ भन्ने पक्षमा हामी छौँ। अब केही कुरो उहाँले राख्नुहुन्छ कि जस्तो अहिले उहाँको जुन पत्नी हुनुहुन्छ कहाँ हुनुहुन्छ? अहिले उहाँको पत्नी वीर हस्पिटलमा हुनुहुन्छ। पत्रकार अलिकति यहाँ आइदिनु होला कृपया। अब तपाईहरुको माग के हो त अहिले खास? अहिले तपाईले पुण्य सर चाहिँ यता आउनु न। ए ल हामी क्वेशन गरिहाल्छौँ। ल क्वेशन तपाईहरुले राख्नु। अहिले सबको अवस्था के छ भन्नाले सबको व्यवस्थापन अथवा के गर्ने तयारी भइरहेको छ? अहिले सबको अवस्था मुसुल्का उठाइरहेको छन्। अनि उहाँको कान्छी छोरी जसको हात भाँचेछ त्यो छोरी चाहिँ त्यही छ। अनि त्यही हेरेर त्यो मुसुल्का बनाइँदैछन्, त्यही सब उठाएर अनि टिचिङमा लग्छन्। अनि त्यसपछि पोस्टमार्टम गर्न भनेछन्, पोस्टमार्टम गर्छु। तर पोस्टमार्टमको रिपोर्ट के आउँछ सबै यिनीहरूकै हो। जे पनि गर्न सक्छन्, मरेको मान्छेलाई कोरोना भन्न सक्छन्, तर रिपोर्ट पनि के आउला भन्न सकिन्न। मर्ने मान्छे गइसकेछ। मलाई अब के चाहिन्छ? पछाडि हत्यारा कहाँ लुकेछ? कहीँ त कहीँ छ हत्यारा, त्यहाँ भित्र छ कि हस्पिटलमा छ? मलाई यही चाहिन्छ। यो हत्यारालाई तपाईहरुले कहाँ छ? त्यो हस्पिटलमा त्यो जेलमा गएर हजुरहरूले एकचोटि क्वेसन गर्नुहोस्। त्यो डक्टरले त्यहाँ चेकअप गरेछ, हजुरहरूले एकचोटि त्यहाँ सोध्नुहोस्। अनि त्यसपछि सत्य तथ्य आफै बाहिर आउँछ। कहीँ न कहीँ त हत्यारा छ। त्यसलाई यो समाजमा समाजको अगाडि त्यो हत्यारालाई निकाल्नै पर्छ, ताकि कसैले यो कोरोनाको नाममा हत्या, कोरोनाको नाममा आतंक, कोरोनाको नाममा लुट, कोरोनाको नाममा भुखमरी, कोरोनाले मान्छे जति मरे छैनन् बटी त्यो भन्दा धेरै त आत्महत्या गरिरहेका छन्। कस्तो कोरोना हुन्छ? कोरोना छैन कोरोना, यो एउटा कहीँको आतंक हो। कोरोना के को कस्तो कोरोना, कसले कोरोना छ? कोरोना तपाईले बोलाउनुस्, मेरो श्रीमान लैजाउनु आएछ, पीसीआर चेक गराउनुस्। के को पीसीआर चेक गराउने? सिटामोल दिए, तातो पानी दिए, सबै घरमै उपचार छ। तर यो यही हस्पिटलले भने तपाईको जेठाजुलाई कोरोना कोही रिपोर्ट आएछ अनि तपाईले पनि गराउनुहुन्छ पीसीआर। मैले भने होइन, उहाँ त जेलमा बस्नु भएको थियो। अनि त्यसपछि ल भइहाल्यो भन्नुभयो उहाँले। अनि के यो कोरोनाको नाममा बडीको हत्या गरिदिने न, प्लास्टिकमा बेरिदिने कोरोनाको नाममा?
त्यस्तो छ, आतंक भयो छ। यो देशमा आतंक भइरहेको छ। यो कहीँ न कहीँ यो माफिया पनि छनेसमा लागेछन्। कोरोनाको त्यो लिस्ट बढाइराखेका छन् कि ताकि जनतालाई भयभीत गरौँ अनि केही न केही यसमा आफ्नो जे हाम्रो कर्तव्य छ त्यो आफ्नो पुरा गरौँ। आखिरमा एउटा हत्या, शङ्कास्पद हत्या गरेर ल्याएर कोरोनाको नाममा प्लास्टिकमा बेरेर फाल्दिन नि, अनुहार पनि देखाउने नदिने। मेरो माग त्यही छ, हत्यारा कहाँ लुकेछ? कहीँ न कहीँ त भएछ, त्यो बडीले बनिरहेको छ। अब उहाँहरूको रिपोर्ट जुन पोस्टमार्टमको आउँछ त्यसमा पनि शङ्कै हुन्छ के, त्यसमा पनि शङ्का, जायजै शङ्का छ उहाँहरूको। किनभने यो शङ्का किन नगर्ने? मर्ने मान्छेको चाहिँ अब पोस्टमार्टम गर्ने पनि उही, हस्पिटल पनि उही, प्रहरी पनि त्यही। प्रहरीको दमन हेर्नुहोस् तपाईँहरू। त्यहाँको विदेशी महिला आएर कालर समात्दाखेरि प्रहरीले किन हानेन? त्यहाँ आफ्नै देशको चेलीबेटीले बाबाको न्याय माग्दाखेरि हात भाँचेछ यो प्रहरीले। यो प्रहरी यस्तो पनि प्रहरी हुन्छ? यो त्यो स्वागत गर्ने त्यो हाम्रो त्यो चाइनाको त्यही अस्तिको घटना, किन प्रहरीले केही बोलेन? यस्तो बोल्दाखेरि आफ्नै चेलीबेटीले हात भाँच्न मिल्छ? त्यस्तो घटना भन्छ। यो प्रहरी पनि कस्तो छ, 7 दिने ठाउँमा यस्तो आतंक मचाइरहेको छ। अहिले हामीहरूले के पीडामा बसेछन् त्यो नहेरेर यिनीहरूले चाहिँ त्यस्तो काण्ड गरिरहेको छ। यिनीहरूको कहीँ न कहीँ त साथ, पीडित जनताको साथ नदिने कसको साथ दिने? यो प्रहरी कसको लागि बसेछ? यो प्रहरी के को लागि बसेछ? हामीहरू आज आवाज उठाउँछ भनेर गएर हातखुट्टा भाँचिदिने त्यो केटीको, त्यो बहिनीको हातखुट्टा भाँचेर अनि तिनकै उपचार गराउ, त्यस्तो कहाँको अन्याय हो? जस्तो मङ्गलबार साँझ वीर अस्पतालले विज्ञप्ति जारी गर्दै आफ्नो कुरा राखेको थियो नि, तपाईँले त्यो कुरामा कतिको विश्वास त भन्नाले त्यो विश्वास लाग्यो कि लागेन? विज्ञप्ति मैले त खासनको पढेन। मैले यो विज्ञप्तिको मलाई चाहिँ निकाल्नु त्यो मृत्यु बढी आएको थियो यहाँ, यही भन्नुभयो कि होइन? कारागारबाट ल्याएको 25 मिनटमै उहाँ डेथ भइसक्नु भएको थियो होइन? अनि त्यसपछि 3 गते बित्नु भयो। अनि 3-4 दिनमा जसरी उहाँ सब त्यो राख्ने ठाउँ चाहिँ अलिकति व्यवस्थित नभएको हिसाबले उहाँको शरीरहरू कुहिएको अथवा फुलिएको भन्ने त्यो विज्ञप्तिको मैले खण्डन गर्न खोज्छु। त्यो विज्ञप्ति सरासर झुट हो। त्यो डाक्टर, त्यो जुन डाइरेक्टर डाक्टर पनि त्यो पनि झुटो छ। किनभने त्यही भित्रको डाक्टरले मलाई के भन्यो हिजो, तपाईँले यहाँ आउनुहोस्, हल्ला नगर्नुहोस्, तपाईँको मान्छे यहाँ मरेर आएको थियो। त्यो डाक्टरको मैले अहिले तपाईँले हेर्नुहोस् न, त्यो डाक्टर भित्रै छन्। अनि मैले उहाँको फोटो खिचेछु, उहाँलाई फोटो खिचेर तपाईँले भिडियो नबनाउनुहोस्। अनि विज्ञप्ति यस्तो उल्टो छुट्यो, त्यही मैले भने। हामीहरू पोस्टमार्टम माग्छौँ, यिनीहरूले रिपोर्ट के देखाइदिन्छन्? कसरी विश्वास गर्ने? यो जनता अब केमा विश्वास गर्ने? तपाईँहरूलाई जस्तो कारागारले सिसिटिभी फुटेज पनि देखाउने भनेर भनिरहेको छ, हेर्नु पनि भयो भन्ने कुरा आएको छ नि, के सिसिटिभी कसैले हेरेको छैन? हेर्नु पाउनु भएको छैन? कसैले हेरेको छैन? जुन सब तपाईँले भनिरहनु भएको छ नि, आँखा निकालिएको अथवा घाँटी काटिएको यावत कुराहरू छन् नि, त्यो चाहिँ खास गरी अब त्यो फ्रिजमा नराख्दा चाहिँ त्यस्तो भयो भन्ने अस्पतालले चाहिँ स्पष्टीकरण दिएको छ। यसमा चाहिँ तपाईँहरूको धारणा बुझौँ न, खास के हो त यो आँखा निकालेको, यो घाँटी काटेको, यो बडीको हुलियाले बताउँछ होइन? अब यो मैले भन्न सकिनँ कि यो हस्पिटलले निकालेको। यसमा यो सत्य पनि हुन सक्दैन, किनभने यो मान्छे त हत्या भएरै आएको हो। हत्या भएको कहाँ हो त्यसमा पत्ता लगाउनुपर्छ। यो म भन्दैन कि वीर हस्पिटलले नै आँखा निकालेको। कारागार प्रमुखले भन्नुभएको छ कि उहाँ दीर्घरोगी हुनुहुँदो रहेछ, श्वास प्रश्वास सम्बन्धी समस्या पनि रहेछ, अनि अर्को कुरा पार्किन्सनको पनि बिरामी हुनुहुँदो रहेछ उहाँ होइन? त्यही हिसाबले पनि उहाँ अलिकति त्यही अब समस्याले गर्दाखेरि अनि हस्पिटल ल्याउँदै मृत्यु भयो भन्ने कुरा आएको छ। के विश्वास लाग्दैन यो कुरामा? लाग्दैन, किनभने डाक्टरले भनेछ, डाक्टरले भनिसकेछ उहाँ मृत्यु बढी आउनुभएको थियो यहाँ। अनि श्वास प्रश्वासको मान्छे यहाँ आउँदाखेरि त्यसले 2-2टा मास्क लगाएर पठाइदिएछ जेलबाट। 2-2टा मास्क लगाएर पठाइदिने हो। घाँटीमा 2टा डबल मास्क यहाँ छ अनि एउटा घाँटीमा छ। तपाईँले आफै केलाउनु न त, के यो सत्य लाग्छ तपाईँलाई? यो लाग्ने कत्याउने कुरा छ? कोही मान्छे सास फेर्न छटपटाइरहेछ, 2टा मास्क तुलेर पठाइ